Last couple of days we have been confined within this building. The good thing is we are free from isolation. त्यसैले आज चाहिँ हाम्रो प्लान चाहिँ एपिस्कोपी भ्यालीको तल बिचमा जाने छ. हेरौँ, हिँड्ने नै चाहिँ यहाँ पुगिसक्यो. तर बुढोहरू खै अलि एकैचोटि जाने भनेको. ऊ पानी आउँदै रहेछ ल, तिनजना. त्यो पर देख्न सकिन्छ, सानो डेन्जर छ. क्लिफ रहेछ यहाँ चाहिँ अन द वेमा. यो क्लिफसम्म हाम्रो धेरै पुरानो सम्बन्ध छ, जस बुझ्ने मान्छेले धेरैले बुझ्छ. ल बल्ल आइपुग्नु भयो उहाँहरू. हामी चाहिँ खासमा एपिस्कोपीबाट हामी बस्ने ठाउँबाट हिँडेपछि के अरे वेट गरेको हामी दुईजना. ठिकै छ, लेसी खाने हो, बस्ने हो, साइप्रस के छ, काम गर्नु परेको छैन भनेर गुरुजी. सबै कुराको फाइदा बेफाइदा हुन्छ भन्छ होइन. पैसा आइरहेको छ, त्यही त. अब त्यसरी नै दिनु पर्यो होइन. ठिक छ, ल अलिकति फ्यामिलीलाई मिस गरेर, नत्र त अरू त ठिक छ. वाओ, दिस इज द ब्युटी अफ साइप्रस के. होलिडे डेस्टिनेसन त्यसै पो कहाँ भएको छ त यार. हरी देख्ने रहेछ सामे. अन्त सब बिजी छ यार. हो, नेक्स्ट टाइम आउँदा त भाउजूलाई लिएर आउने होला नि त. बुढोको जहाँ गयो नि, बुढोको चाहिँ होइन मान्छे ह्यान्डसम भएपछि चाहिँ खतरै हो होइन. मान्छे साह्रै ह्यान्डसम हो. The most good looking from Gulmir. Hi, guys. Arba, Amar, sir. Gai, Vishen. दिनको के अरे वार्ड नम्बर कति रहेछ? सत्यदेवी आठ. सत्यदेवी आठ या होइन गाउँमा त यस्तो के लाग्यो तलब गइदिन्छु तर भिड्छ है जस्तो लाग्यो. क्लिप छ, गाह्रो छ. के गर्नु त सर, हामी अब यता जाने हो कि. खासमा हाम्रो डेस्टिनेसन चाहिँ उत्यो पर हो, जाने हो उत्यो पर. तर अलिकति बाटो हामीले बिराए जस्तो लाग्यो. के छ तपाईँहरूको प्लान? हजुरको के छ भन्नुहोस् न त. अनि तिमीहरूले गाडी बुक गरेपछि चाहिँ त्यो याद छ यो तल त्यो के भन्छ यो त्यो हामी यो बिचमा छ क्या. हाउस अफ ग्ल्याडिएटर भन्दो रहेछ यो. पहिला ठ्याक्कै याद गरेको थिएन. यो हाम्रो थर्ड टाइम हो साइप्रस, स्पेसली मेरो भनौँ न. तर यस्तो यस्तो हिँड्दै फेरि 2008 आएको भनेपछि अहिले कति वर्ष भयो होला गुरुजी? प्रोभेब्ली 14-15 इयर्स भयो होइन. 13 वर्ष भयो. 13-14 वर्ष पछि फेरि हामी ब्याक इन यो थिएटर उसमा आएको छौँ है. यसमा चाहिँ म चाहिँ त्यो बेला चाहिँ के अरे त्यो रेशम फिरिरीमा नाचेको थियो कि. पुरा यहाँ चाहिँ हामी चारजना नाचे त युट्युबमै छ नि त्यो त. ल यहीँ हो है. ल त्यो चाहिँ युट्युबमै छ नि, मैले राखेको त्यो पहिलेको. ल यहाँ धेरै ऊहरू पनि आउँछ भिजिटरहरू. यहाँ हो या यहाँ डान्स गरेको हो यहाँ चाहिँ है. हामीले यहाँ पहिला अनि डान्स गर्दा के त 2008 के याद छ नि होइन. यहाँ तपाईँले टोकटा एन्ड डी माइनर माने त्यो ड्रमको सोलो बजाएको नि हो कि होइन भन्नुहोस् त. घोडा बाँध्ने तबेला भन्छ नि होइन. हामी त्यो माथिबाट आएको हो खासमा, उत्यो डाँडा हुँदै. अब सी फुड खाने हो हाम्रो प्लान चाहिँ. तर अब अरे बच्चा रहेछ नि त, ल अलिकति खाली रहेछ. अफ सिजन भएर होला, तर कोही बात छैन. हाम्रो गाँसले बल्ल फाइनल्ली है साइप्रस अब घुमाउन सकियो. अब 4 दिन अब छ, 2 गाडी बुक गर्ने मेमोरी सकिनु रहेछ गुरुजी चाहिँ. खासमा हाम्रो गेस्ट हो, उता 1RGRबाट आउनुभएको गेस्ट हो. के अरे अलिकति आइसोलेसनमा परेर बिचरा अलिकति भने जस्तो भएको.
8 किलोमिटर अलरेडी कवर भएको छ फेरि अब खाना खाएर चाहिँ हामी चाहिँ एपिस्कोपी क्याम्प गइँदैछ हजुर 10K जस्तो टोटल हामीले 20K नै गर्दो रहेछ 9 किलोमिटर खाना कस्तो रहेछ साहब ठिक छ माछा पक्का मुगलिङ्गो जस्तो होइन फुटबल हेर्दैछ नेपाली फेरि आएछ जुस जे बातका प्योर जुस हो है भर्खरै पेलेको जुस फ्रुटको अर्ग्यानिक फ्रुटको फोक्स पाउँदैछ है फेरि अन्त फेभरेट यो टेबलको थ्याङ्क यू के अरे आजको हाम्रो यात्रा चाहिँ यहीँ आएर अन्त्य छ है हामी हिँड्दै गएको थियो आउँदा चाहिँ रात पऱ्यो त्यसले गर्दा चाहिँ यहाँ एकजना दाइले चाहिँ हामीलाई बाटोमा भेटेर चट्ट तल बिचबाट चाहिँ ऊ त्यो गाडीमा त्यो सेतो गाडीमा चट्ट यहाँ हामी सुत्ने कोठासम्म ल्याइदिनु भएको छ आजको दिन जोस् राम्रै भयो तर हामीले झन्डै झन्डै कति 2 घन्टा जस्तो हिँडेर 10 किलोमिटर जस्तो हामीले आज वक गरेँ जोस् इट वाज ओभरअल भेरी गुड डे है ओके अब अर्को ब्लगमा भेटौँला है हस् त थ्याङ्क यू गुड नाइट